ॐ श्री गणेशाय दुख पीड़ा भय रोग ऋण शत्रु धन हानि प्रेम में समस्या वैवाहिक जीवन में समस्या र संतान में समस्या पढ़ाई में समस्या घर में अनेक प्रकार का उथल पुथल बाधा र उत्पात महाभारत को युद्ध यसै गरी विभिन्न संकट में पर्नु भएको छ भने वास्तुशास्त्र अनुसार यी आठ उपाय अपनाउनाले तपाईको भाग्य चमकन कोही माइका लालले पनि रोक्न सक्दैन सक्छ तपाईका लागि भाग्य विधाता पनि विवश हुने गर्दछन् भनेर शास्त्रमा आज वास्तुशास्त्रमा बताइएको छ म केही कुराहरू आफूले जानेको र बुझेका कुराहरू यहाँहरूको माझमा राख्न उपस्थित भएको छु भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला सबैको जय होस् सबैको उन्नति होस् सबैको प्रगति होस् त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून् र धन धान्यको वृद्धि होस् भन्दै म आजको विशेष श्रृङ्खलालाई लिएर उपस्थित भएर अगाडि बढ्दैछु सबैको जय होस् सबैको कामना गरौँ सबैलाई प्रार्थना गरौँ भगवान्को कृपा दृष्टि जीवन जीवन्तर बनिरहोस् भनेर जय माताजी जय श्री हनुमानजी जय श्री राधे जय श्री कृष्ण गोविन्द हर हर महादेव आउनुहोस् अब हामी यस भिडियोमा अगाडि बढ्नु अगाडि हामीले यस्ता आठ उपाय के हुन् जसले तपाईँको भाग्य चक्रमण्डल छ भनेर वास्तुशास्त्रमा भौतिक विकास र निर्माणका बारेमा निकै चर्चा गरेको पाइन्छ र यसमा हामीले भाग्य कसरी चम्कन्छ त कुनै पनि स्थापित वेदमा या यस सम्बन्धी धेरै कुराहरू वर्णन गरिएका छन् श्रद्धालु भक्तजनहरू र यदि हामीले वेद भनेको आजको वास्तुशास्त्र हो यसमा नगर तथा भवन निर्माणका निमित केही नियम विधि नियमहरूका प्रतिक्रियाहरू बताइएको छ व्याख्या गरिएको छ आज म स्थापित्य शास्त्रको कला विज्ञानको रूपमा विकसित भइसकेको छ भने इन्जिनियर आर्किटेक्ट लगायत क्षेत्रमा यस उपवेदको विकास भइरहेको देखिन्छ र शान्ति तथा समृद्धि सफलता प्राप्तिका लागि वास्तुशास्त्र अनुसार अनेक अनेक उपायहरू सुझाइएका छन् वास्तुशास्त्र अनुसार आठ उपाय अपनाएमा भाग्य स्योर चम्कन्छ जो व्यक्ति दुखी रोगी बिरामी यो एकदमै अभाग्य भनिन्छ त्यस्ता व्यक्तिहरूलाई यी आठ उपाय अपनाएमा उस व्यक्तिको भाग्य चम्कन्छ राधे श्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै हामी सबैको लागि अगाडि बढ्नेछौँ भिडियोलाई निकै सेयर लाइक कमेन्ट गर्नुहोला घरको तपाईँको लागि पर्खाईको जुन पर्खालको जुन भित्तो हुन्छ हामीले पर्खाल या भित्तो बनाउँ या गाह्रो बनाउँ यसको भाग जुन हुन्छ पातलो कहिले हुनु हुँदैन त्यो मोटो भागमा बनाएको हुनुपर्छ हाम्रो भाग्य चम्कनका लागि त्यस्तो घरमा बस्दा पनि त्यो व्यक्तिलाई सुख शान्ति समृद्धिको वृद्धि हुन्छ बेच्ने घर त किरायदारले कसरी बनाएको हुन्छ त्यो थाहा हुँदैन तर घरको दक्षिण एवं पश्चिम पर्खाल उत्तर वा पूर्व पर्खालभन्दा अग्लो र मोटो हुनुपर्छ दक्षिण र पश्चिम एकदम मोटो खाले हुनुपर्छ अग्लो पनि हुनुपर्छ शास्त्रले बताइएको छ किनकि त्यसको तर्फबाट वायुहरूको प्रभाव दक्षिण दिशाबाट पितृ नकारात्मक ऊर्जाहरूको प्रभाव धेरै हुने भएको कारणले तपाईँको उत्तर र पूर्वी पर्खालभन्दा तपाईँको लागि दक्षिण र पश्चिम पर्खाल उत्तर र पूर्व पर्खालभन्दा मोटो अग्लो हुनुपर्छ सुख शान्ति समृद्धिका लागि भनेर भनेको छ अब अर्को कुरा एकदमै ध्यान दिनुपर्ने कुरा हामीले घर त बनाउँछौँ कहिलेकाहीँ घर बनाइसकेपछि पनि बाटो पिच हुने गर्छ बाटो औलो भइदिने गर्दछ र घर बनाउँदा जहिले पनि तपाईँले बाटोको पहिले भविष्यमा उच्च हुने निच हुने र अग्लो हुने त्यो विचार गरेर घर जहिले पनि अग्लो बनाउनुपर्छ यदि घर बनाउँदा तपाईँले जमिन किन्दा सडकभन्दा अग्लो भएको जग्गा मात्र हेरेर मात्र किन्नु होला जग्गा तपाईँको बाटोभन्दा तल दबिएको खाल्टो भएको जग्गा होचो जमिन बनाउँदा जीवनमा त्यो व्यक्तिले आर्थिक सङ्कटबाट कहिल्यै पनि मुक्ति प्राप्त गर्न सक्दैन सदा ऋणमा डुबिरहेको छ ऋण लागिरहेको छ त्यस कारणले त्यस्तो घडेरी छ भने बेच्दा राम्रो हुन्छ है अब जहिले पनि बाटाभन्दा माथिको घडेरी बाटोभन्दा अग्लो भएको अनि घर बनाउँदाखेरि त झन् विशेष ध्यान दिनैपर्छ बाटोभन्दा धेरै नै अग्लो हाइटी बनाउनुपर्छ त्यस्तो घरमा सुख शान्ति समृद्धि सफलताहरू बल्ल मात्र प्राप्ति हुने गर्दछ नत्र धन जीवनमा खोलै बगिरहेको छ कहीँ न कहीँबाट जाने गर्छ दक्षिण पश्चिम दिशा अग्लो रुखहरू
यदि कुराहरू विचार गर्नुहोला, घर बनाउनु भएको छ, बस्नु भएको छ, घरमा समृद्धि सुख ल्याउनका लागि, परिवारमा प्रगति होस् भन्नको लागि, या आफ्नो प्रगति होस् भन्न चाहनुहुन्छ भने घरको तपाईँको लागि सुख शान्ति समृद्धि प्राप्ति हेतु घरको तपाईँको दक्षिण पश्चिम दिशमा अग्ला अग्ला रुखहरू लगाउनु निकै शुभ मानिन्छ। यी रुखले आर्थिक स्थिरता ल्याउँछ र अर्को कुरा यिनले दुर्भाग्य हटाउँछ, परिवारमा सङ्कटलाई पनि ढाक्दछ र तपाईँको लागि त्यो पोजिटिभ एनर्जीहरूको वृद्धि गरिदिन्छ भनेर भनेको छ। अर्को कुरा घरको बीच भाग खाली राख्ने। अब घरको बीच भागलाई सधैँ खाली राख्नुपर्छ, त्यहाँ कुनै पनि निर्माणहरू गर्नु हुँदैन, त्यहाँ केही बनाउने परेमा मन्दिर बनाउन सक्नुहुन्छ, यो भागलाई ब्रह्मा स्थान भनिएको छ भनेर पनि शास्त्रले बताइएको छ है। अब यो कुराहरू कतिलाई सहज होला, कतिलाई सहज नहोला, घरको बीच भाग कतिलाई सहज हुन्छ कतिलाई हुँदैन। अर्को कुरा भण्डार कक्षको बारेमा कुरा गरौँ। भण्डार कक्षको बारेमा, भण्डार कक्ष तपाईँको लागि किचन या रसोई घर तपाईँको हमेसा दक्षिण या पश्चिम दिशामा भागमा बनाउनु पर्छ, जस कारण समृद्धिको बाटो खुल्छ, उन्नति र प्रगति हुन्छ, बाधाहरू आउँदैनन्, समस्याहरू आउँदैनन्। र अर्को कुरामा झ्याल ढोकाको बारेमा कुरा गर्दैछु म। झ्याल ढोकाको हमेसा सरसफाइ गर्नुपर्छ, पूर्व दिशामा भएका झ्यालबाट निकै पोजिटिभ एनर्जीहरू प्राप्ति हुने गर्दछ। अर्को कुरा, झ्याल ढोका नियमित रूपमा सरसफाइ गरिएन भने कई प्रकारका नेगेटिभ एनर्जी, नकारात्मक प्रभावहरू, जीवनमा स्वास्थ्य, धनहानी, परिवारमा लडाइँ, झगडा, वाद विवादहरू, अनेक प्रकारका समस्याहरू आउने गर्दछन्। सम्बन्ध यी कुराहरू फोहोर हुँदा धन प्राप्तिमा बाधा पुग्ने गर्दछ, हानि हुने गर्दछ, अनेक प्रकारका समस्याले तपाईँलाई घेर्ने गर्दछ। यी सङ्कटहरू नआओस् यसमा राम्रोसँग विचार गर्नुपर्ने अति आवश्यकता कुरा हुन्। र मुख्य दराजको सजावट, अब हामीले मुख्य दराजको सजावट घरमा सुख शान्ति हामीलाई चाहिएको छ, समृद्धि हामीलाई चाहिएको छ, सफलता हामीलाई चाहिएको छ, घरमा सुख शान्ति समृद्धि प्राप्त हेतु घरको मुख्य द्वारलाई राम्ररी सजाउनुपर्छ। घरमा नम्बर प्लेट राख्नु पनि जरुरी छ भने त्यो भाग अलिकति उज्यालो रङ्गीन अवस्थाको हुनुपर्छ, त्यो अधुरो हुनु हुँदैन भनेर भनेको छ। चराहरूलाई दाना पानी दिनौ दिनु अत्यन्त शुभ मानिन्छ। त्यस घरमा जुन व्यक्तिको भाग्य रोकिएको छ, जुन व्यक्तिलाई प्रगति भएको छैन, जुन व्यक्तिका कार्यहरू अधुरा रहेका छन्, विदेशको काम बनेको छैन, व्यापारमा हानि भएको छ, व्यापारमा समस्या भएका छन्, अनेक प्रकारका समस्याहरू भोग्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ चराहरूलाई दैनिक रूपमा आफूले राति भिजाएर दानाहरू खुवाउनुहुन्छ भने त्यसरी प्रगति र उन्नति हुन्छ, भाग्य चम्किन्छ। घरको एक भागमा गुण तपाईँले डुन्डो बनाएर चराहरूलाई दाना पानीहरू राखिदिनु भयो भने त्यसले सकारात्मक ऊर्जा शक्तिको वृद्धि पनि गर्ने गर्दछ। प्याजी रङ, अब यदि घरमा प्याजी रङ लगाउँदाखेरि आकर्षण देखिन्छ, घरको बोट बिरुवामा घरमा भएमा पनि तपाईँले धनको कमी हुँदैन भनेर भनिन्छ, घरमा सुख शान्ति समृद्धिहरू ल्याउँछ र यसरी गर्दाखेरि हामीहरूको जीवनमा बाधाहरू पनि आउँदैन भनेको छ। यदि तपाईँका जीवनमा यी भाग्य चम्काउने उपायहरू छन्, जुन घरमा दैनिक रूपमा लोबान धुप, थोरै तेजपत्ता, दालचिनी, खुर्सानी, लङ आदि राखेर यदि नेगेटिभ एनर्जीहरू जस्तो छ तपाईँलाई लाग्छ भनेदेखि बिहान बेलुका तपाईँले ओम श्री हनुमते नमः गरेर दुवा गर्नाले पनि त्यस्ता समस्याहरूबाट मुक्ति प्राप्त गरेर धनधान्यको वृद्धि हुन्छ, त्यस घरमा सुखको वृद्धि हुन्छ, बाधाहरू आउँदैनन्, समस्याहरू आउँदैनन्। र यी कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्, जीवन सफल बन्छ, सुख शान्तिले भरिन्छ। आज मैले यही विषयलाई लिएर यहाँहरूको माझमा महत्त्वपूर्ण स्थितिहरू, महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको थिएँ। भिडियोलाई फेरि पनि सेयर, लाइक